दर्शकवृन्द नमस्कार। धेरैजना साथीहरूले हामीलाई के सोध्नु भएको छ भने मेरो एउटा ब्रोकरमा केवाइसी छ, त्यो ब्रोकरको सेवा सुविधा मलाई चित्त बुझेन अथवा म त्यो ब्रोकरबाट अब कारोबार गर्न चाहन्न, म ब्रोकर चेन्ज गर्न चाहन्छु। त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ, त्यसको के प्रक्रिया हुन्छ भन्ने धेरैजना साथीहरूको जिज्ञासा छ। आज हामी यो जिज्ञासाको सम्बन्धमा के हुन्छ त प्रक्रिया, कसरी ब्रोकरको आइडी अथवा तपाईले कारोबार गर्ने खाता एउटा ब्रोकरबाट अर्को ब्रोकरमा खोल्न मिल्छ, त्यसको प्रक्रियाहरू के हुन्छन् त भन्ने विषयमा यो भिडियोमा केही जानकारी दिन गइरहेका छौं। हामीले यो जिज्ञासा डाइनामिक मनी म्यानेजर्स सेक्युरिटिज प्राइभेट लिमिटेडका निर्देशक नारायण प्रसाद तिमल सिन्हा समक्ष राखेका थियौं। कसरी चेन्ज गर्ने त केवाइसी, के हुन्छन् त्यसको प्रक्रिया? केवाइसी एउटा ब्रोकरबाट अर्को ब्रोकर कहाँ चेन्ज गर्न परेको अवस्थामा जुन ब्रोकर कहाँ आफ्नो केवाइसी छ त्यहाँ निवेदन दिने। निवेदन दिएको 24 घण्टाभित्र त्यो केवाइसी चाहिँ तपाईको क्यान्सल हुन्छ। जुन चाहिँ नेप्सेले चाहिँ त्यो केवाइसीलाई चाहिँ क्यान्सल गर्छ र पुनः फेरि अर्को ब्रोकर जुन ठाउँमा आफूलाई खोल्न चाहिँ इच्छा छ त्यो ब्रोकर कहाँ गएर केवाइसी फार्म भरेर फेरि ब्रोकर कम्पनीबाट चाहिँ नेप्सेमा पठाएको भोलिपल्ट चाहिँ यो केवाइसी फर्म खोलिन्छ। या केवाइसी र डिम्याट दुईटा खोल्न पाइन्छ। केवाइसी र डिम्याट दुईटा खोल्न पाइन्छ। केवाइसी एउटा जहाँ छ त्यसलाई त्यतिकै राखेर त्यो डिम्याट र त्यो केवाइसी त्यहाँ राखेर फेरि अर्को ब्रोकर कहाँ गएर चाहिँ केवाइसी र डिम्याट चाहिँ छुट्टै खोल्न पनि सकिन्छ। नयाँ डिम्याट खोलेर केवाइसी चाहिँ खोल्न सकियो, त्यसमा डिम्याट नम्बर फरक हुनु पर्यो र ब्याङ्क एकाउन्ट चाहिँ दुईतिर जुन भए पनि हुन्छ, त्यसलाई केही फरक परेन। होइन भने डिम्याट नम्बर चेन्ज हुने बित्तिकै डिम्याट पहिला खोल्ने नयाँ ब्रोकर कहाँ गएर अनि त्यो केवाइसी पनि तपाईँको चाहिँ त्यसपछि चाहिँ केवाइसी खोलेपछि केवाइसी खोल्न सकिन्छ। जस्तै एउटा ब्रोकरमा लगानीकर्ताले खोलेको छ, कारोबार खाता खोलेको छ, त्यसपछि त्यो ब्रोकरमा पेमेन्ट गर्न बाँकी छ, भुक्तानी गर्न बाँकी छ, पैसा तिरेको छैन, तर ब्रोकरले चाहिँ विश्वासको आधारमा लगानीकर्ताको खातामा डिम्याट खातामा सेयर पठाइदियो। अब जुन ब्रोकरमा अहिले कारोबार गरिरहेको छ त्यहाँ त्यो ब्रोकरलाई थाहै नदिकन जुन त्यो सेयर आउँछ डिम्याट खातामा, त्यही डिम्याट प्रयोग गरेर अर्को कुनै ब्रोकरमा फेरि त्यो कारोबार खाता खोलेर त्यो सेयर बेच्न मिल्छ के हुन्छ? त्यो मिल्दैन। त्यो उसले चाहिँ जुन चाहिँ यहाँबाट चाहिँ क्यान्सल गर्नु पर्यो, त्यो क्यान्सलमा त डिम्याट नम्बर त उसले त यहाँको डिम्याट नम्बर राखिराखेको थियो। जब उसले हामीलाई पैसा तिर्न छ भनेदेखि हामीले त्यो डिम्याट के अरे त्यो केवाइसी क्यान्सल गर्दैनौँ। त्यो डिम्याट नम्बर यहाँ राखिसकेको डिम्याट फेरि अन्यत्र गएर चाहिँ डिम्याट त्यही डिम्याट चाहिँ जुन सेयर भएको डिम्याट हो त्यो डिम्याट राख्यो भने त्यसले मान्दैन, खोल्नै मान्दैन, त्यसको अप्सन छैन। त्यो चाहिँ त्यसलाई चाहिँ त्यो केवाइसी चाहिँ त्यहाँको चाहिँ यसले स्वीकृति दिन पर्यो। जोसित केवाइसी चाहिँ पहिला खोलेको छ उसले चाहिँ तेरो चाहिँ केवाइसी चाहिँ हामी क्यान्सल गर्छौँ भनेर उसले यस गरिदिएपछि बल्ल अन्त गरेर खोल्न पाइन्छ। उसले पैसा तिर्न रहेको छ भने उसले तिरेर जानु पर्यो। अब पैसा तिरेन रहन्छ भने त उसलाई सेटलमेन्ट त यहीँ गर्नु पर्यो। त्यसपछि मात्रै चाहिँ उसले चाहिँ उहाँ गएर चाहिँ सेयर गर्न सक्छ। खासमा यो म्यापिङ भनेको चाहिँ के हो? अनि त्यसपछि एउटै डिम्याट दुईवटा ब्रोकरहरू म्यापिङ गर्न मिल्छ? सेयर खरिद गरिसकेपछि त्यो दुईटा ब्रोकर कहाँबाट सेयर त खरिद गरिन्छ अनि त्यो डिम्याट एउटैमा जाँदैन, त्यो म्यापिङ गर्नुपर्ने हुन्छ त्यसमा। त्यस कारणले यो डिम्याट चाहिँ छुट्टै, केवाइसी छुट्टै र अर्को डिम्याट ब्रोकर कहाँ छुट्टै अथवा केवाइसी छुट्टै गऱ्यो भने दुईतिरको चाहिँ समान्तर तरिकाबाट त्यो कारोबार गर्न सकिन्छ। त्यो जब केवाइसी चेन्ज हुन्छ, केवाइसीलाई क्यान्सल गरिन्छ, त्यसपछि जुन ठाउँमा चाहिँ आफूले केवाइसी चाहिँ खोल्न गइराखेका छौँ त्यो ठाउँमा चाहिँ त्यहीको चाहिँ डिम्याट हेर्ने मान्छेले चाहिँ म्यापिङ चेन्ज गरिदिन्छ। त्यो अनि त्यसपछि त्यो डिम्याटमा चाहिँ त्यहाँबाट सेयर चाहिँ जाने चाहिँ बनाइदिन्छ। त्यो चाहिँ त्यति ठुलो कुरा चाहिँ छैन त्यसमा चाहिँ। दर्शकवृन्द, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आशा छ जानकारीमूलक रह्यो होला। यो भिडियो हामीले तपाईहरुकै जिज्ञासा, धेरैजना साथीहरूले यो विषयमा जिज्ञासा राख्नु भएको भएर बनाएका हौं।
यस्तै खालका तपाईँका केही जिज्ञासाहरू छन्, यो भनेको चाहिँ के हो खासमा, कसरी गर्ने, प्रक्रिया के हुन्छ भन्ने केही छ भनेदेखि कृपया कमेन्टमा लेख्नुहोला। हामी त्यो सम्बन्धमा पनि भिडियो बनाउनेछौँ। अर्थसंसारलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई आजको कन्टेन्ट मन पर्यो, राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र कमेन्टमा तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू लेख्न सक्नुहुन्छ। नमस्कार, धन्यवाद। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Educational partner Emperor Education Network.